Hello friend, namaste. I am from the YouTube channel EduTech Khem. Today I have a new lesson to facilitate how to install Google Input Nepali tools. तपाईहरुलाई म Google Input Nepali tools भनेको के यसको बारेमा बताउँदै छु. जस्तै तपाईहरुले मोबाइलमा रोमनाइज कीवर्ड युज गरेर कुनै पनि तपाईको रोमन इंग्लिश फर्मलाई नेपालीमा ट्रान्सलेट गर्न सक्नुहुन्छ. त्यसैगरी हामी कम्प्युटरमा पनि Google Input Nepali tools युज गरेर हामीले चाहिँ कुनै पनि रोमनाइज वर्डलाई हामी नेपालीमा कन्भर्ट गर्न सक्छौं, जुन चाहिँ एकदमै सजिलो हुन्छ. अरु भन्दा त्यो सजिलो भएको कारणले गर्दा आज म तपाईहरुलाई Google Input Tools कसरी डाउनलोड गर्ने, कसरी कम्प्युटरमा इन्स्टल गर्ने भन्ने बारेमा आज जानकारी दिन्छु. त्यसको लागि सर्वप्रथम हामीले कुनै एउटा वेब ब्राउजर खोल्नु पर्यो. जस्तै मैले अहिले Google Chrome खोल्दै छु र वेब ब्राउजर खोलिसकेपछि तपाईले www.google.com जुन हाम्रो Google को सर्च इन्जिन छ त्यसलाई ओपन गर्नु पर्यो. र जस्तै अहिले मेरो वेब ब्राउजर खुल्दै छ र मैले Google Chrome को वेब ब्राउजर युज गरेको छु. सो www.google.com जुन URL छ त्यो अलरेडी आइसकेको छ. अब तपाईको Google को सर्च इन्जिनमा गएर Google स्पेस इनपुट टुल्स अफलाइन इन्स्टलर भन्ने जुन छ त्यसलाई तपाईले चाहिँ Google को जुन सर्च बक्समा गएर टाइप गर्न सक्नुहुन्छ र टाइप गरेपछि यसलाई सर्च गर्न सक्नुहुन्छ. र सर्च गरिसकेपछि तपाईको यहाँ देख्न सकिन्छ टपमा चाहिँ Google Input Tools फुल अफलाइन डाउनलोड फर अ ल्याङ्ग्वेज छ. यसलाई क्लिक गर्नु होला. हामी जुनसुकै ल्याङ्ग्वेजमा पनि जुन Google ले दिएको छ त्यो ल्याङ्ग्वेजहरु हामी आफ्नो कम्प्युटरमा इन्स्टल गरेर त्यो ल्याङ्ग्वेजका कोडहरु युनिकोडमा लेख्न सक्छौं. जस्तै यहाँ देख्न सक्नुहुन्छ तपाईले क्लिक हियर फर ओभर एभ्री टाइम भनेछ. तपाईले चाहिँ अब मेनली चाहिँ अल डाउनलोड लिंक्स आर इन रेड कलर छ. रेड कलर यहाँ देखिएन, त्यही भएर तपाईले तल स्क्रोल डाउन गर्न सक्नुहुन्छ तलपट्टि. र स्क्रोल डाउन गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ डिफरेन्ट ल्याङ्ग्वेजहरु बंगाली, गुजराती, कन्नडा. अब मलाई नेपाली चाहियो भनेपछि मैले यहाँ जुन देखे नेपाली, यसको जुन रेड कलरमा छ त्यो लिंक हो. यसलाई क्लिक गर्न सक्नुहुनेछ र क्लिक गरिसकेपछि तपाईको नयाँ पेज खुल्छ. त्यो नयाँ पेज खुलिसकेपछि जुन रिक्याप्चा देख्न सक्नुहुन्छ, जुन यो चेक बक्स आई एम नट अ रोबोट छ, यसलाई क्लिक गर्नु होला. सो आफ्टर क्लिकिङ दैट तपाईको यो रिक्याप्चा चाहिँ आई एम नट अ रोबोट भन्ने भेरिफाइड हुन्छ र यो सबमिट बटनमा क्लिक गर्नु होला. र सबमिट बटनमा जुन तपाईको डाउनलोड लिंक छ यो अटो डाउनलोड हुन्छ. र यो अटो डाउनलोड भइसकेपछि तपाईले देख्न सक्नुहुन्छ बटम लेफ्ट कर्नरमा यहाँ गएर जुन डाउनलोड भइसकेको छ, डाउनलोड भइसकेपछि तपाईले सो इन फोल्डरमा क्लिक गर्न सक्नुहुनेछ. र यो सो इन फोल्डरमा क्लिक गरिसकेपछि जुन Google Input Tools नेपाली भन्ने छ यसलाई डबल क्लिक गर्नु होला. इन्स्टल गर्नुपर्छ. यो इन्स्टल गरेपछि बल्ल Google Input Tools नेपाली एक्टिभ हुन्छ. र जस्तै मैले इन्स्टल गरे यस गर्नु होला. त्यसपछि यो इन्स्टल हुँदै जान्छ. जब इन्स्टल कम्प्लिट हुन्छ त्यसपछि तपाईको यहाँ अप्सन यहाँ जुन नेक्स्ट छ यसमा फिनिश भन्ने अप्सन आउँछ. एकछिन वेट गर्नु होला. जस्तै यहाँ फिनिश भयो. अब यस रिबुट नाउ भन्ने छ. तपाईको चाहिँ पहिलो चोटी डाउनलोड गर्नुभयो भने तपाईले यस रिबुट नाउ गर्नु होला. अहिले मैले नो आई विल रिबुट लेटर गरे. फिनिश गर्नु होला. र फिनिश गरिसकेपछि तपाईले नो आई विल रिबुट आफ्टर भनेको हुन्छ. फेरि तपाईले यहाँ सोध्छ यस गर्नु होला. र यो यस गरिसकेपछि तपाईको चाहिँ जुन Google इनपुट छ यसलाई फिनिश गर्नु होला. अब तपाईलाई फेरि डु एन्ड इन्स्टल भनेर परमिसन माग्दैन. अब यो आइसकेपछि अब हामीले यसलाई कसरी युज गर्ने, जुन तपाईले यहाँ जुन तलपट्टि टास्क बारमा देख्न सक्नुहुन्छ तपाईले इंग्लिश अथवा तपाईले चाहिँ जुन यो इंग्लिश छ यसलाई यहाँ क्लिक गरेर नेपालीमा क्लिक गर्न सक्नुहुन्छ. र यो नेपालीमा क्लिक गर्ने बित्तिकै तपाईले यसलाई टाइप गर्नुभयो भने यो नेपालीमा आउँछ. नेपाली जस्तै सबै लेख्नु पर्यो. सबै जना साथीहरुले मेरो अब मेरो पछि युट्युबलाई मैले इंग्लिशमा लेख्नु पर्यो भने फेरि म यही गएर यसलाई क्लिक गरेर इंग्लिश गर्न सक्छु. यसलाई इंग्लिश गर्ने बित्तिकै फेरि तपाईको इंग्लिशमा आउने भयो. युट्युब च्यानल EduTech Khem मा
सब्स्क्राइब गर्नु होला। अब फेरि नेपालीमा लेख्नु पर्यो। नेपालीमा लेख्नको लागि हामी सधैँ यहाँ गएर क्लिक गर्दै नेपाली कन्भर्ट गर्न पर्दैन। तपाईसँग एउटा अप्सन के छ, जस्तै विन्डोज की जुन तपाईको चाहिँ ल्यापटप अथवा कम्प्युटरको किबोर्डमा हुन्छ, विन्डोज की प्लस स्पेस बार युज गर्नुभयो भने पनि तपाईको चाहिँ जुन इङ्ग्लिस फोन छ त्यो नेपालीमा कन्भर्ट हुन्छ। जस्तै मैले अहिले विन्डोज की र स्पेस बार क्लिक गरेँ, नेपाल तपाईले देख्न सक्नुहुन्छ नेपालमा। फेरि म विन्डोज की र तपाईको स्पेस बार क्लिक गर्छु, इङ्ग्लिसमा कन्भर्ट भयो। फेरि क्लिक गर्छु, नेपालीमा कन्भर्ट भयो। जस्तै यसरी, जस्तै तपाईलाई चाहिँ अब यसरी लेख्न आएन, यसरी लेखेँ मैले। अब यसले डिफ्रेन्ट अप्सनहरू छ, यो अप्सनमा एउटालाई क्लिक गर्न सक्नुहुन्छ। मैले गुगल इनपुट कीवर्ड को युज युज भएन। अब युज ज लेख्नु पर्यो हैन, जे लेख्नु पर्यो। अब युज गरेको CHU। यसरी हामीले कुनै पनि गुगल इनपुट कीवर्ड जुन नेपाली छ त्यो नेपालीलाई हामी इन्स्टल गर्न सक्छौँ। हस्त दर्शकबिनहरू, आज यो मेरो जुन गुगल इनपुट टुल नेपाली तपाईहरुको माझमा मैले लिएर आएको छु। त्यो कस्तो लाग्यो, तपाईलाई राम्रो लाग्यो भने मलाई एकदम कमेन्ट गर्नु होला, सजेसन दिनु होला। र तपाईलाई चाहिएको अरु कुनै भिडियोजहरुमा यो भिडियो हेर्न पाए हुन्थ्यो भन्ने लाग्यो भने प्लिज कमेन्ट बक्समा गएर त्यहाँ कमेन्ट गर्नु होला र म छिट्टै नै तपाईको माग अनुसारको नयाँ भिडियो लिएर आउने छु। धन्यवाद। र एट द लास्ट, डोन्ट फर्गेट टु सब्स्क्राइब माई च्यानल EduTech Khem। थ्यांक यू।